क्वेश्चन नंबर 12 में के छ if 3x 3y is equal to 6 and x plus y is equal to 2 are two simultaneous equation. यो दुईटा इक्वेशन दिएको छ. नंबर 1 मा राइट द अबव इक्वेशन इन मैट्रिक्स फर्म ax is equal to b. यो ax is equal to b को फर्ममा लेख्नु पर्ने छ. त्यसपछि नंबर 2 मा फाइन्ड द डिटरमिनेन्ट अफ a निकाल्नु पर्ने. त्यसपछि डज इन्भर्स एक्जिट अर नट त्यो निकाल्नु पर्ने छ. डज सिस्टम हैव अ यूनिक सल्युशन. अब डिटरमिनेन्ट 0 आको छैन भने यूनिक सल्युशन हुन्छ. सो लेट्स टेक स्टार्ट. यहाँ 12 नंबर लेट्स स्टार्ट गरौँ. यहाँ क्वेश्चन के दिएको छ गिवन इक्वेशंस आर दुईटा इक्वेशन यहाँ दिएको छ. गिवन इक्वेशंस आर 3x plus 3y is equal to 6 र x plus y is equal to 2. नंबर 1 मा के भनेको थियो भने राइट इन मैट्रिक्स फर्म. हामीलाई मैट्रिक्स फर्ममा लेख्नु पर्ने छ. सो राइटिङ गिवन इक्वेशन इन मैट्रिक्स फर्म यहाँ लेखौं. राइटिङ गिवन इक्वेशंस माथि जुन दुईटा इक्वेशन छ यो मैट्रिक्स फर्ममा लेख्ने. गिवन इक्वेशंस इन मैट्रिक्स फर्म. इन मैट्रिक्स फर्म. मैट्रिक्स फर्म में लेख्दाखेरि कोफिशिएंट अफ x यहाँ के छ 3 सो 3 लेख्ने. कोफिशिएंट अफ y के छ 3 सो 3 लेख्ने. यहाँ कोफिशिएंट अफ x के छ x को अगाडि के छ नंबर न्यूमेरिकल भ्यालु 1. सो fi को अगाडि के छ केही छैन भने 1 लेख्ने हो. ओके हियर वी हैव टु राइट xy. यहाँ xy लेख्ने. आफ्टर इक्वल यहाँ 6 र 2 छ भने 6 र 2 लेख्ने हो. ओके सो यो के को फर्ममा भयो विच इज इन द फर्म अफ ax इज इक्वल टु b. यहाँ लेख्दा पनि भयो which is in the form of ax is equal to b. हामीले क्वेशनमा के भनेको थियो ax is equal to b को फर्ममा लेख्ने र यो इक्वेशन के को फर्ममा भयो ax is equal to b where a is equal to a को प्लेसमा के छ a is equal to 3 3 1 1. x को प्लेसमा के छ x is equal to x y र b is equal to के छ यहाँ 6 2 6 2. यो भयो एन्सर नंबर 1. न 2 मा क्वेशनले के भनेको छ फाइन्ड द डिटरमिनेन्ट अफ a. हामी a को डिटरमिनेन्ट फाइन्ड आउट गर्ने. नंबर 2 मा डिटरमिनेन्ट a को साइन के छ यो डिटरमिनेन्ट a र यो पनि साइन यता दिने 3 3 1 1. डिटरमिनेन्ट निकाल्दाखेरि मेन डायगोनल मल्टिप्लाई गर्नुपर्छ माइनस नन डायगोनल मल्टिप्लाई गर्ने. सो 3 into 1 3 into 1 माइनस 1 into 3 1 into 3. डिटरमिनेन्ट निकाल्दाखेरि मेन डायगोनल मल्टिप्लाई गर्ने माइनस नन डायगोनल मल्टिप्लाई गर्ने. 3 into 1 3 minus 1 into 3 3 is equal to 0. So determinant of a कति आएको छ यहाँ 0. 3 नम्बरमा के भनेको छ क्वेशन does the inverse of a exit हुन्छ कि हुँदैन किन determinant a is equal to 0 छ. So we cannot find out value of x and y because determinant a is equal to के छ 0 छ. इन्भर्स को फर्मुला के छ हामीसँग इन्भर्स को फर्मुला a inverse is equal to 1 by determinant a adjoint a हो कि हैन. एडजॉइंट ए फर्मुला छ. अब यो नै 0 आयो भने यो 0 आयो भने डिटरमिनेन्ट a इज इक्वल टु 0 आयो भने आन्सर के हुन्छ इन्फिनाइट हुन्छ. भ्यालु अफ x र y को फाइन्ड आउट भ्यालु हुँदैन. सो व्हाट वी हैव टु राइट द इन्भर्स अफ a does not exist because determinant a is equal to 0, or you can write in language because the determinant of a is 0 because determinant a is equal to 0. Okay, up to here. Now number 4 मा क्वेशन के भनेको छ. नंबर 4 मा does the system have unique solution. सिस्टम को यूनिक सल्युशन हुन्छ. यूनिक सल्युशन निकाल्न सकिन्छ. भर्खर मैले भने नि डिटरमिनेन्ट a इज इक्वल टु 0 भने कुनै पनि सल्युशन निकाल्न सकिदैन. न x को निकाल्न सकिन्छ न y को निकाल्न सकिन्छ बिकज इन्फिनाइट आउँछ. कि मेनी सल्युशन हुन्छ कि solution निकाल्न सकिदैन यो. So we have to write here the system does not have a unique solution. Does not have a unique solution because the determinant of a is 0. डिटरमिनेन्ट अफ a कति आएको छ 0. सो यो सिस्टमले यो इक्वेशनहरुले x र y को भ्यालु दिदैन. किन
किनभने डिटरमिनेन्ट 0 आएको छ। डिटरमिनेन्ट 0 हो भने कुनै पनि युनिक सल्युसन प्रोभाइड गर्दैन। अब क्वेसन नम्बर 5 यो अलिकति डिफरेन्ट छ। क्वेसन नम्बर 5 मा के भनेको छ भने क्वेसनले अन द बेसिस अफ गॉस एलिमिनेसन मेथड, गॉस एलिमिनेसन मेथड भनेको हामी पहिले पनि एलिमिनेसन मेथड पढेको छौं, त्यही मेथड युज गर्ने हो। व्हाट टाइप अफ सल्युसन एक्जिट, कस्तो खालको सल्युसन यहाँनिर एक्जिट हुन्छ। अब यहाँ हेर्नुस् दुईटा इक्वेसन छ, दुईटा इक्वेसन के छ यहाँनिर 3x + 3y = 6, x + y = 2। अब के गर्ने, यो दुईटा सेम बनाउने, यो दुईटा अब इलिमिनेसनको मेथडले हामी कुनै पनि एउटा काट्नु पर्छ, कि x काट्ने कि y काट्ने, यस अर नट। अब यसलाई 3 ले मल्टिप्लाई गरिदिँदा के हुन्छ, 3x 3y यहाँ के हुन्छ 6 हुन्छ। सो लेट्स डु इट। we have फर्स्ट इक्वेसन 3x + 3y = 6 छ। सेकेन्ड इक्वेसन के छ यहाँनिर x + y = 2, यसलाई 3 ले मल्टिप्लाई गरिदिने, 3 ले मल्टिप्लाई गर्दा के हुन्छ 3x + 3y = 6। अब सबट्र्याक्ट गर्ने दुईतिर, सो माइनस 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 सबट्र्याक्ट हुन्छ, यो क्यान्सल गर्ने, यो क्यान्सल गर्नु परेन, ओके यो गर्नु पर्दैन, ओके। अब यो सबट्र्याक्ट गर्दा के हुन्छ 0 * y = 0, ओके। एउटा मात्र क्यान्सल गर्नुपर्छ, कि x गर्नुपर्छ कि y गर्नुपर्छ। हामीले यहाँनिर x गर्यौं, y त्यतिकै छोड्दिने, 3 - 3 0 हुन्छ, * y = 0। अब हेर्नुस् यो इक्वेसन 3 ले के भनेको छ, यो दुईटा इक्वेसन 1 र इक्वेसन 2 भयो, इक्वेसन 1 र इक्वेसन 2 भयो। अब इक्वेसन 3 ले के भनेको छ भने इक्वेसन 3 इज फ्री फ्रम भेरिएबल y, यो चाहिँ y भन्दा फ्री छ। अब जस्तो अब y को प्लेसमा जे राख्दा पनि हुन्छ, जस्तो 2 राख्दाखेरि 0 * 2 = के हुन्छ, 2 मल्टिप्लाई गर्दा 0 सँग 0 नै हुन्छ। अब यहाँनिर 100 राख्दाखेरि 0 * 100 के हुन्छ, 0 * 100 0 हुन्छ, आरएचएस मा के छ 0 छ। अब 50 राख्दाखेरि y को प्लेसमा 0 * 50 के हुन्छ, 0 * 50 भनेको 0। इट मिन्स भ्यालु अफ y जे पनि हुन सक्छ, किनभने y को भ्यालु राख्दाखेरि दुईतिर एलएचएस र आरएचएस के भएको छ, इक्वल भएको छ, भनेको भेरिफाई भएको छ, ओके। सो y को भ्यालु जे पनि हुन सक्छ, मेनी सल्युसन, इन्फिनाइट मेनी सल्युसन हुन सक्छ, यस अर नट। सो वी क्यान राइट हियर इक्वेसन, यो इक्वेसन 3 लाई यहाँ लेख्दिने, इक्वेसन 3 implies that y is the free variable and it has infinitely many solution। यो मेनी सल्युसन हुन्छ, इन्फिनाइटली मेनी सल्युसन, किनभने कुनै पनि भ्यालु y को प्लेसमा राख्दाखेरि दुईतिर सेटिस्फाइड हुन्छ। y को प्लेसमा 100 राख्दा पनि दुईतिर सेटिस्फाइड, किनभने अब यहाँ 200 राख्दाखेरि 200 * 0 के हुन्छ, 0 हुन्छ, विच इज सेटिस्फाइड, आरएचएस मा 0 छ। सो यो भयो क्वेसन नम्बर 12।